ल तपाईहरुको बीचमा म पढ्न लागिरहेको छु। ल यसरी लेखिएको छ हिब्रूको पुस्तक 2 अध्यायको 14 र 15 पदमा, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसले उहाँले नष्ट गरून् र मृत्युको डरले आजीवन बन्धनमा परेकाहरूलाई उहाँले मुक्त गरिदेऊन्। परमेश्वरको वचनले भन्छ छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएको दियाबलसलाई उहाँले नष्ट गरून्। बाइबलले बताउँछ जब आदमले पाप गर्यो अनि पापको ज्याला चाहिँ मृत्यु हो। शरीरमा मात्रै मृत्यु होइन, आत्मामा पनि मृत्यु हो। परमेश्वरको वचनले बताउँछ। अनि प्रभु येशूले के गर्नुभयो भन्दाखेरि चाहिँ परमेश्वरले एउटा योजना बनाउनु भयो। त्यो योजना के थियो? मानिसलाई फेरि पनि पुनर्स्थापित गर्ने, हैन, मरेको मान्छेलाई फेरि पनि आत्मामा फेरि पनि पुनर्स्थापित गर्ने र प्रभुको राज्यमा लैजाने परमेश्वरले के गर्नुभयो? योजना बनाउनु भयो। प्रभुको योजना के थियो? यस पृथ्वीमा उहाँले आफ्नो मण्डली स्थापना गर्ने उहाँको एउटा लक्ष्य, एउटा उद्देश्य थियो। अनि त्यो उद्देश्य चाहिँ परमेश्वरले कसरी पुरा गर्नुभयो भन्दाखेरि चाहिँ बाइबलले हामीलाई यो कुराहरू बताउँदछ कि मृत्युद्वारा नै मृत्युको शक्ति भएका दियाबलसलाई उहाँले के गरून्? नष्ट गरून्। तपाईँलाई थाहा छ मानिस जातिको मानिस जातिको बाइबलले बताउँछ एकजना मान्छेबाट सारा संसारमा मानिस जातिमा के आयो? पाप आयो। एकजना मान्छेबाट। तपाईँले पाप गर्नु भएर तपाईँ पापी हुनुभएको होइन है। तपाईँ र मैले पाप गरेर हामी पापी भएको होइन, तर हामी भित्र पाप छ। यस कारणले गर्दा हामी के भएको छौँ? पाप गर्छौँ। सुन्नुहोस्, अब फेरि म तपाईँलाई भन्दैछु, तपाईँले पाप गर्नुभएको कारणले गर्दा तपाईँ पापी हुनुभएको होइन। हामीले त पापमै गर्भ धारण गऱ्यौँ। हामीले पापमै के गर्यौँ? आमाको गर्भमा आउँदा नै हामी पापमा जन्म्यौँ। यस कारणले गर्दाखेरि हामीले पाप गरिरहेका छौँ। परमेश्वरको वचनले बताउँछ एकजना मानिसबाट संसारमा के आयो? पाप आयो। बाइबलले बताउँछ फेरि एकैजना मान्छेबाट के आउँछ? छुटकारा। एकजना मान्छेबाट को आउँछ? एकजना मान्छेको आज्ञाकारिताद्वारा, एकजना मान्छेको अनज्ञाकारिताद्वारा संसारमा पापले प्रवेश गर्यो, पापले राज्य गर्यो भने एकजना व्यक्तिको आज्ञा पालनद्वारा, आज्ञा पालन गराइद्वारा के आउनेछ? छुटकारा। पापको शक्तिबाट छुटकारा। त्यो एकजना व्यक्ति जसले पाप आउन दियो त्यो चाहिँ आदम थियो। आदमबाट जन्मिने, आदममा सबै मानिसहरू मर्छन्। तर एउटा समय आएपछि एकजना व्यक्ति स्वर्गबाट आउनुभयो। त्यो व्यक्ति चाहिँ ख्रीष्ट यीशु हुनुहुन्थ्यो। मानिस जातिको निम्ति, मानिसलाई उद्धार गर्न, मानिसलाई शैतानको हातबाट छुटकारा दिनुको निम्ति प्रभु येशू ख्रीष्ट आउनुभयो। अनि उहाँले पनि हैन मृत्युको शक्ति भएका दियाबलसलाई चाहिँ मृत्युद्वारै जित्नको निम्ति चाहिँ उहाँ यस पृथ्वीमा आउनुभयो। अनि उहाँले पनि मानिसको स्वभाव लिएर आउनुभयो। तपाईँ र म जस्तै स्वभावमा आउनुभयो, तर पनि उहाँ पाप रहित हुनुहुन्थ्यो। उहाँको वचनले हामीलाई यी कुराहरू बताउँदछ। यस कारणले गर्दाखेरि नि ख्रीष्ट यीशु जब हाम्रो जीवनमा 2000 वर्ष अगाडि येशू ख्रीष्ट तपाईँ र मेरो निम्ति यस पृथ्वीमा आउनु हुँदाखेरि चाहिँ हाम्रो निम्ति के भएको छ? हाम्रो निम्ति स्वर्गको ढोका खोलिएको छ। हाम्रो निम्ति अनुग्रहको ढोका खोलिएको छ। सुन्नुहोस्, मुक्ति तपाईँको कमाई होइन, उद्धार तपाईँको कमाई होइन। परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको वरदान। मुक्ति चाहिँ परमेश्वरले तपाईँ र मलाई सित्तैमा दिनुभएको वरदान हो। जब तपाईँको उद्धार कसरी भयो भन्ने विषयमा जब तपाईँ एकछिन मन लगाएर सोच्नुहुन्छ नि, तब तपाईँको हृदय कृतज्ञताले भरिन्छ। तपाईँको हृदय धन्यवादीले भरिन्छ। प्रभु धन्यवाद, यदि तपाईँ नआउनु भएको भए मेरो पाप क्षमा हुने थिएन। यदि प्रभु मैले तपाईँलाई नचिनेको भए प्रभु आज म के हुने थिएँ? मैले मुक्ति पाउने थिएन, उद्धार पाउने थिएन। जब जब तपाईँको उद्धारलाई सम्झिनुहुन्छ नि, तब तपाईँलाई धन्यवाद दिने कारण परमेश्वरले प्रशस्तै कारणहरू तपाईँको हृदयभित्र फुटेर आउँछ। प्रभुलाई धन्यवाद दिन सुरु गर्नुहोस्। तपाईँको हृदयभित्र कृतज्ञताले फुट्नुपर्छ। तपाईँ र म, तपाईँले कहिले प्रभुलाई भन्नुभएको छ प्रभु साँच्ची नै तपाईँलाई धन्यवाद, मलाई मुक्ति दिनुभयो? कसरी प्रभुले मुक्ति दिनुभयो? जब हामी त्यो कुरालाई सम्झिन्छौँ नि,
तब हाम्रो हृदय के हुन्छ? कृतज्ञताले भरिएर आउँछ होइन। हाम्रो हृदय के हुन्छ? भाव विभोर भएर परमेश्वरलाई धन्यवादका शब्दहरू निस्किन्छ। त्यस कारणले गर्दा आज तपाईँलाई म बताउन चाहन्छु प्रभु येशू ख्रिस्टले के गर्नुभयो। उत्पत्ति 3:15 तपाईँले लेख्नुहोस् तर नपढ्नुहोस् ल, म आफै पढिदिन्छु। उत्पत्ति 3:15 जब आदम र हवा चुकिसकेका थिए अनि आदमलाई परमेश्वरले भन्नुभयो, आदम भूमि तेरो कारणले श्रापित भएको छ, अब चाहिँ भूमिले काँडा र सिउँडी फलाउँछ। अनि परमेश्वरले स्त्रीलाई भन्नुभयो होइन, तैँले पाप गरी सर्पको कुरा सुनिस्, अब तेरो चाहिँ सुत्केरी व्यथा सुत्केरी वेदना म बढाइदिन्छु। आज दिदी बहिनीले होइन सुत्केरी व्यथा सुत्केरी वेदना त्यहाँदेखि सुरु भएको। सुत्केरी व्यथामा धेरैजना दिदी बहिनीहरूले ज्यान गुमाएको छ होइन, किन बच्चा नजन्मिएको कारणले गर्दा। अहिले त सजिलो छ, मोमो चाउमिन खानेहरूले चाहिँ नर्मल जन्माउँदैन है बच्चाहरू। मोमो चाउमिन थुक्पा चटपटे झालमुडी खानेहरूले चाहिँ जन्माउँदैन। प्राय अहिले दिदी बहिनीले नर्मल बच्चा जन्माउनु सक्दैन, किनभने हाम्रो खानकीमा समस्या छ होइन। हामी स्वास्थ्य र हेल्दी कुराहरू खाँदैनौँ। तर बाइबलले बताउँछ, तिमोथीको पत्रले भन्छ, यदि स्त्री आज्ञाकारी हुन्छ भने, पतिमा समर्पित हुन्छ र आज्ञाकारी हुन्छ भने बच्चा जन्माउँदाखेरि चाहिँ बचाइने छ भनेर लेखिएको छ, उसको सुत्केरी वेदना घटाइने छ भनेर लेखिएको छ है। त्यस कारणले गर्दाखेरि आज तपाईँलाई म बताउन चाहन्छु, आजको दिदी बहिनीले सुत्केरी व्यथा थाहा पाउँदैन। हस्पिटल गयो डाइरेक्ट होइन, डाइरेक्ट चिरफार गरेर निकाल्यो, सुत्केरी व्यथै थाहा हुँदैन। तर म तपाईँलाई यो कुरा बताउन चाहन्छु, परमेश्वरको वचनले हामीलाई के कुरा बताउँछ भने उत्पत्ति 3:15 प्रभुले भन्नुभयो, तेरो सुत्केरी व्यथा म बढाइदिनेछु। अनि सर्पलाई चाहिँ परमेश्वरले के भन्नुभयो, तैँले चाहिँ के खानेछस्? माटो खानेछस्। परमेश्वरको वचनले भन्छ, तैँले चाहिँ जिन्दगीभर घस्रेर हिँड्नेछस् अनि तैँले चाहिँ माटो खानेछस्। अनि सर्पलाई परमेश्वरले के भन्नुभयो, तेरो सन्तानले के गर्नेछ? तेरो सन्तानले स्त्रीको सन्तानलाई के गर्नेछ? खुट्टामा डस्ने छस् होइन। हो कि होइन? हो। सर्पले तपाईँलाई खुट्टामा किस गर्छ कि डस्छ? हजुर दिन्छ नि होइन, दाँत गाडिने गरी दिन्छ। अनि स्त्रीलाई परमेश्वरले भन्नुभयो कि तेरो सन्तानले चाहिँ सर्पको सन्तानको के गर्नेछ? शिर कुच्याउनेछ। त्यो चाहिँ प्रभुले साङ्केतिक रूपमा भन्दै हुनुहुन्थ्यो। सर्पको सन्तान भनेको चाहिँ को हो? प्रभुले शैतान स्त्रीको सन्तान भनेको चाहिँ को हो? येशू ख्रिस्ट। येशू ख्रिस्ट छोरा मान्छेको सन्तान होइन, स्त्रीको सन्तान हो। प्रभु येशू ख्रिस्ट चाहिँ छोरा मान्छेबाट जन्मिनु भएको होइन। त्यस कारणले गर्दा परमेश्वरले स्त्रीलाई भन्नुभयो, तेरो सन्तानले सर्पको सन्तानको के कुच्याउनेछ? टाउको कुच्याउनेछ। प्रभु येशू चाहिँ स्त्रीको सन्तान हो। मरियम, कन्या मरियममा प्रभुको आत्माको छाया पर्दा उसले गर्भधारण गरिन्। त्यस कारणले गर्दा प्रभुले अगाडि नै प्रोफेसी बोल्नुभएको थियो। यस कारणले अहिले सर्प र मान्छेको बिचमा नि दुश्मनी हालेको छ होइन। सर्पले पायो भने हाम्रो खुट्टा डस्छ र त्यसलाई भेट्यो भने त्यसको टाउको हामी के गर्छौँ? टाउको अचार भएर छिली पितिली हुँदाखेरि पनि पुचार पिर्लिक पिर्लिक हल्लाउँदा पनि ढ्याम्की ढ्याम दिन्छ होइन। किन? दुश्मनी अगाडि हालेको हो नि त, थाहा छ नि। त्यसले एक स्याक गऱ्यो भने जीवन खल्लास भनेर थाहा छ हामीलाई होइन। हाम्रो जीवन मर्छ भन्ने कुरा थाहा छ। सर्प चाहिँ देख्यो, हररे देख्दाखेरि पनि, हररे भन्छ नि यता होइन, देख्नु भएको छ यताउति कुदी हिँड्ने त्यो नटोक्ने सर्प के भन्छ त्यसलाई? बगाले भन्छ, उता चाहिँ हररे भन्छ क्या। त्यो एउटा माऱ्यो भने आँखा नै भरि आउँछ क्या थुप्रै। त्यो धरी पनि अब त्यसले त टोक्दैन नि त, त्यो धरी पनि मार्छ मान्छेले। किन? सर्प चाहिँ देखिसकेपछि त्यसको टाउकोमा कुच्याहाल्छ। त्यस कारणले गर्दाखेरि तपाईँलाई म बताउन चाहन्छु, त्यो चाहिँ अगमबानी थियो। जो चाहिँ के थियो? एक दिन शैतानले येशूलाई क्रुसमा टाङ्नेछ अनि क्रुसमा टाङ्दै गर्दाखेरि त्यसको होइन स्त्रीको सन्तानको खुट्टा डस्नेछ। तर परमेश्वरको पुत्रले तेस्रो दिनमा चाहिँ जीवित भइकन चाहिँ सर्पको सन्तान शैतानको चाहिँ के गर्नेछ? टाउको कुल्चाउनेछ भनेर परमेश्वरले अगाडि साङ्केतिक रूपमा प्रोफेसी गर्नुभएको थियो। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनले हामीलाई यो कुरा बताउँछ, जब येशू ख्रिस्ट
कल्भरी क्रुसमा किन चढ्नुभयो? किन चढ्नुभयो भन्दाखेरि चाहिँ तपाईँलाई थाहा छ, सारा मानिस जाति, एकजना मान्छेबाट पाप आयो, त्यसरी नै एकजना मान्छेको आज्ञाकारिताद्वारा, एकजना मान्छेको बलिदानद्वारा चाहिँ संसारमा चाहिँ छुटकारा आउँदै थियो। सुन्नुहोस्, यति शक्तिशाली छ यो कुरा। एकजना मान्छेको अनज्ञाकारिताद्वारा पापले राज्य गर्यो भने एकजना मान्छेको आज्ञाकारिताले धार्मिकतामा झन् जीवनमा राज्य गर्नेछ भनेर लेखिएको छ। हालेलुया। आदमले पाप गर्दा पाप यति शक्तिशाली भएर आयो, मान्छेको जीवनलाई फल्दै गरेको रुखलाई बोक्रा समेत खाइदिएर काक्रा कुरुक बनाइदियो पापले। सम्पूर्ण भनौँ न भरिपूर्ण भएको संसारलाई पापले के गरिदियो? कुरूप बनाइदियो। तर प्रभु यीशुले के गर्नुहुन्छ? फेरि रिस्टोर गर्नुहुन्छ। प्रभु यीशुले के गर्नुहुन्छ? फेरि पनि प्रभुले के गर्नुहुन्छ भन्दा रिस्टोर गर्नुहुन्छ। मानिसको आत्मिक जीवन बिग्रिएको थियो, मानिसको आत्मिक जीवन मरेको थियो, होइन? मान्छे प्राणमा शरीरमा मरेको थियो, तर परमेश्वरले के गर्नुहुन्छ? मान्छेको आत्मिक जीवनलाई क्रुसद्वारा रिस्टोर गर्नुभएको छ। अनि क्रुसको शक्ति चाहिँ नि एकदमै ठुलो छ हाम्रो जीवनमा। त्यस कारणले गर्दा म तपाईँलाई बताउँछु, मान्छे प्रभु यीशु ख्रीष्टको मृत्यु, गडाइ र पुनरुत्थानभित्र चाहिँ नि हामी नयाँ मान्छे लुकेका छौँ। हो कि होइन भन्नुहोस् त? प्रभु यीशु मर्दै गर्दाखेरि हामी आत्मिक रूपमा त्यहाँ मर्दै थियौँ। हामी जन्मेको थिएनौँ, तर येशूभित्र हामी मर्दै थियौँ। जब प्रभु यीशु ख्रीष्ट गाडिनुभयो, गाडिनु हुँदाखेरि हामी पनि आत्मिक रूपमा त्यहाँ गाडिँदै थियौँ। जब प्रभु यीशु ख्रीष्ट मृत्युबाट जीवित भइकन उठ्नुभयो, हामी पनि जीवनमा उठ्दै थियौँ आत्मिक रूपमा। त्यही भएर त हामी बप्तिस्मा लिन्छौँ। बप्तिस्मा किन लिएको? किन लिएको भन्दाखेरि प्रभु यीशु ख्रीष्टको मृत्युमा हामी एक भएको हो नि त। त्यतिखेर बप्तिस्माले हामीलाई के गर्छ? पुरानो जीवनलाई मार्छ। सबैले बप्तिस्मा लिनु भएको छ? सबैले लिनु भएको छ? हजुर, सबैले बप्तिस्मा लिनु भएको छ? प्राय हुनुहुन्छ हो। बप्तिस्माले के गर्छ अरे? मृत्युको सङ्केत हो बप्तिस्मा। प्रभु यीशु ख्रीष्टको नि मृत्यु, गडाइ र पुनरुत्थान चाहिँ यति शक्तिशाली छ। सुन्नुहोस्, त्यहाँभित्र चाहिँ नि हाम्रो जीवन लुकेको छ। प्रभु यीशु ख्रीष्टको मृत्युभित्र चाहिँ नि आज के लेखेको छ? हाम्रो छुटकारा लुकेको छ। मजाको कुरा, परमेश्वरको वचनले हामीलाई यो कुरा बताउनुहुन्छ कि प्रभु यीशु ख्रीष्टको क्रुसको मृत्यु चाहिँ नि एकदमै के छ भन्दाखेरि शक्तिशाली छ। परमेश्वरको वचनले हामीलाई यो कुराहरू बताउनुहुन्छ कि जब प्रभु यीशु ख्रीष्ट कल्भरी क्रुसमा चढ्नुभयो, पापको दण्ड चाहिँ शरीरमा नै पाउनु पर्थ्यो। सुन्नुहोस्, रोमीको पत्रले हामीलाई यो कुरा बताउँछ, आदमले गरेको सम्पूर्ण पापको दण्ड चाहिँ शरीरमा भोग्नु पर्थ्यो। त्यो शरीर चाहिँ निष्कोट पवित्र हुनु पर्थ्यो। त्यो चाहिँ प्रभु यीशु ख्रीष्टको शरीर हो। प्रभु यीशु चाहिँ हाम्रो निम्ति पाप बलि झै बनिनु भयो। रोमीको पत्र 8 अध्यायले बताउँछ, होइन? प्रभुले पापलाई चाहिँ शरीरमा नै दण्ड दिनुभयो। सुन्नुहोस्, एकजना मान्छेबाट के आयो? संसारमा पाप आयो। तर एकजना परमेश्वरको पुत्र येशू ख्रीष्टबाट चाहिँ के आयो? उहाँको आज्ञाकारिताद्वारा उहाँमा चाहिँ फेरि सारा संसारमा भएको मानिसको पाप चाहिँ फेरि येशू ख्रीष्ट क्रुसमाथि उहाँले बोकेर चढ्नुभयो। सुन्नुहोस्, प्रभु येशू ख्रीष्ट क्रुसमा झुन्डिँदाखेरि चाहिँ सारा मानिस जातिको जति पनि पाप छ नि, पाप चाहिँ परमेश्वरले चाहिँ क्रुसमा लगेर के गर्नुभयो? क्रसमा चाहिँ प्रभुले के गर्नुभयो? यहाँनिर चाहिँ प्रभु झुन्डिनुभयो। यहाँनिर चाहिँ प्रभुले क्रुसमा लानु। जब प्रभु यीशु ख्रीष्ट क्रुसमा चढ्नुभयो, होल पृथ्वीमा भएका मानिस जातिको पाप चाहिँ प्रभुले क्रुसमा लानुभएको छ। एकजना मान्छेबाट पृथ्वीमा पाप आयो भने एकजना प्रभु येशू ख्रीष्टबाट चाहिँ के आएको छ? उद्धार, मुक्ति, अनुग्रहको सुसमाचार आएको छ। अनुग्रहको वरदान चाहिँ पापभन्दा शक्तिशाली छ। हालेलुया, हालेलुया, हालेलुया। पाप जति शक्तिशाली छ नि मण्डली, त्योभन्दा शक्तिशाली चाहिँ येशू ख्रीष्टको अनुग्रह चाहिँ शक्तिशाली छ। त्यस कारणले गर्दा अनुग्रहको प्रचार चाहिँ पापमाथि विजय हुनको लागि हो।
अनुग्रहको प्रचार चाहिँ परमेश्वरको दुलै सिँगारिनु हो। अनुग्रहको प्रचार चाहिँ येशू ख्रीष्टको जस्तो क्यारेक्टर भएर जिउनु हो। अनुग्रहको प्रचार चाहिँ आज मिसयुज हुँदैछ परमेश्वरको अनुग्रह, होइन? पर नेपालमा तहल्का मचाइरहेछ अनुग्रहले। अहिले चाहिँ अलिअलि साम्य हुँदैछ। सुन्नुहोस्, प्रभु येशू ख्रीष्टको अनुग्रह चाहिँ नि विलासितामा उडाउनुको निम्ति होइन, धन सम्पत्ति गाडी किनेर चाहिँ विलासितामा जिउनुको निम्ति परमेश्वरको अनुग्रह दिँदैन। मानिसले जबरजस्ती परमेश्वरको अनुग्रहलाई के गरेको छ? व्यापार गरेको छ, अभिषेकलाई बिक्री गरेको छ। जब अनुग्रहले तपाईँको जीवनमा काम गर्नु सुरु गर्छ, याद गर्नुहोस् तपाईँको अभिषेकलाई मानिसहरूले किन्न आउँछ। सामरियामा त्यही भएको थियो। जब प्रभुको जन फिलिप प्रचारक गएर सहरलाई नै जिते, येशू ख्रीष्टमा सहरलाई नै के गरे? येशू ख्रीष्टमा ल्याए। त्यो खबर जब यरुशलेमका मण्डलीहरूले सुने, यरुशलेमका मण्डलीले सुनेर के गरे? त्यहाँनिर प्रेरितहरूलाई पठाए। जब प्रेरितहरू योहन्ना र पत्रुसलाई पठाए, अनि योहन्ना र पत्रुसहरूले जब उनीहरूमाथि हात राखेर प्रार्थना गरे, अनि पवित्र आत्माको वरदान जब उनीहरूमाथि आउनुभयो, त्यो चाहिँ एकजना व्यक्तिले, होइन, झुटा व्यक्ति, त्यो चाहिँ सिमोन जादुगर थियो। जादुगरले पनि जादु देखाएर सहरलाई अचम्म बनाएको थियो। तर त्योभन्दा ठुलो शक्ति येशूको सुसमाचारद्वारा जब फिलिपले आश्चर्य कर्म गरे, तब ऊ पनि चकित भएर विश्वास गरे। अरे पवित्र आत्मा त यी टाउकोमा हात राख्दा पो आउँदो रहेछ। उसले के गरे? जादुगरी गरेर उसले कमाएर खाँदै थियो, होइन? अब त पैसा पो दिनु थाल्यो प्रेरितहरूलाई। ल मलाई पनि यो वरदान दिनुहोस्, मैले पनि जसलाई हात राख्छु त्यो चाहिँ पवित्र आत्माले भरेर लड्नु सुरु गरोस्, अगमबाडी बोल्न सुरु गरोस्। उसले चाहिँ नयाँ बिजनेस खोल्न आँटेको त्यहाँ, होइन? एउटा बिजनेस बन्द गरे, तन्त्र मन्त्रको बिजनेस बन्द गरेर येशूको, होइन, अनुग्रहको बिजनेस। म तपाईँलाई बताउँछु। पत्रुसले भने तिमीहरू त धन सम्पत्ति, होइन, धन सम्पत्तिले परमेश्वरको वरदानलाई किन्न खोज्छस्। परमेश्वरको वरदान चाहिँ धन सम्पत्तिले किन्न सक्दैन। तेरो हृदय तिक्तताले भरिएको छ, पश्चाताप गर, परमेश्वरले सायद तेरो यस्तो कुराको निम्ति क्षमा गर्नुहुन्छ होला। याद गर्नुहोस् मण्डली, परमेश्वरको सेवकहरू, परमेश्वरको अभिषेक्त जनहरू, याद गर्नुहोस्, तपाईँहरू मेरो जीवन जब वरदान आउनु सुरु गर्छ, चङ्गाईको वरदान र अगमबानीको वरदान पाउने व्यक्तिहरू चाहिँ सबैभन्दा धेरै प्रस्पेरिटी भइहाल्छ। त्यो वरदानको काम हो। अगमबानी बोल्ने मान्छे छ भने ऊ प्रस्पेरिटीमा जिउन थालिहाल्छ। यदि चङ्गाईको वरदान पाएको छ भने त्यो मान्छेको गोची कहिले रित्तो हुँदैन, छिटो धनी हुन्छ। याद गर्नुहोस्, परमेश्वरले दिनुभएको वरदान चाहिँ हामीले व्यापार गर्नको लागि होइन। हालेलुया, हालेलुया। व्यापार गर्नुको निम्ति होइन, परमेश्वरको राज्य ल्याउनको निम्ति हो। यस कारणले गर्दाखेरि अन्त्यको दिनहरूमा झुटा सेवकहरू मण्डलीमा खडा हुँदैछ, जसले विलासी आचरण जीवन जिउँछन्। सेवकहरू सुन्नुहोस्, बाइबलले बताउँछ, त्यही भएको कारण बाइबलले बताउँछ के सब थोक हुनेहरू चाहिँ केही नभएका जस्तोहरू भएर बसुन्, खुसी हुनेहरू चाहिँ शोक गरून्, किनभने यो संसारको रूप बितेर जाँदैछ भनेर पाउलले बताउँछ। र केही नहुने ख्रीष्टमा गरिबहरू चाहिँ म ख्रीष्टमा धनी छु भनेर गर्व गरोस् भनेर बाइबलले बताउँछ। सबै थोक हुनेहरू चाहिँ केही नभएका जस्तो भएर रहन् भनेर पाउलले बताउँछ, किनभने यो संसारको रूप बदलिँदैछ। त्यस कारणले गर्दाखेरि आज हामीले जान्नुपर्छ, यस पृथ्वीमा हामीले जिउनको निम्ति जान्नुपर्छ। मण्डली, आज तपाईँलाई म बताउँछु, जब येशू ख्रीष्टको क्रुसको प्रचार चाहिँ आजको दिनमा नि इम्पोर्टेन्ट छ मण्डलीमा। प्रभु येशूको क्रुस मात्र होइन, तपाईँ र मलाई हरेकलाई क्रुस बोक्न परमेश्वरले हराउनु भएको छ। तपाईँले आफ्नो क्रुस बोक्दै हुनुहुन्छ? तपाईँले आफ्नो क्रुस थन्क्याउनु भएको छैन? मिस्त्रीकोमा लगेर घटाउनु भएको छैन? गरौँ भयो प्रभु भनेर। एउटा भाइ 10 महिना तालिममा आएको थियो, अनि झुटा शिक्षाको तालिममा आइपुगेछ। अनि भरे त मैले चिनेकै भाइ हो, भरे त हाम्रो चर्चमा आयो एक दिन। साथी त क्रुस बोकेर आइरहेको छ, यत्रो ठुलो क्रुस है, निकै ठुलो क्रुस क्या।
त्यो हामीले मलामी जाँदाखेरि काठको बनाउँछौँ नि, त्योभन्दा अलिक ठुलो क्रुस बोकेर आएको छ साथी। अनि भाइ के हो भनेको, हे क्रुस बोक्नु पर्ने रहेछ नि हामीले। धन्न अहिले त्यो भाइ पश्चाताप गरेर फेरि फर्केर अहिले पास्टरले सेवाकाई गर्दैछ। त्यो व्यक्तिले चाहिँ के भन्दो रहेछ भने, म चाहिँ स्वर्गबाट ओर्ली आएको यूहन्ना हो भन्ने, होइन? सुन्नुहोस्, त्यसको फाउन्डरले चाहिँ त्यसो भन्दो रहेछ, म स्वर्गबाट ओर्ली आएको यूहन्ना हो। यूहन्ना एलिया आउँछ भनेको छ नि अन्तिम दिनमा, म यो एलिया। साथी खाली खुट्टा हिँड्दो रहेछ साथी। बाहिर चाहिँ त्यस्तो, फेरि भित्र चाहिँ केटीसँग पो लसपस रहेछ फेरि बेबिचार। सुन्नुहोस्, नाम नभनौँ, तपाईँले सोधी खोजी गर्दाखेरि मैले नाम भने सोधी खोजी गरेर निकाल्नुहुन्छ त्यो व्यक्ति। तर म तपाईँलाई भन्न चाहदिनँ, अहिले नेपालमा सेवाकाई छैन होला। सुन्नुहोस्, कोरियन हो। तपाईँलाई म भन्न चाहन्छु, आजको दिनमा नि त्यो क्रुस भनेको चाहिँ हामीले बोकेर हिँड्ने क्रुस होइन, यो चाहिँ आत्मामा उठाउनु पर्ने क्रुस हो। हामीले क्रसमा झुन्डिएको व्यक्तिले आफ्नो पाप, आफ्नो हातलाई पापहरूतिर लैजाँदैन। क्रुसमा टाँगिएको खुट्टाले परमेश्वरको वचनदेखि बाहिरको मार्गहरूमा जाँदैन। क्रुसमा होइन टाँगिएको जीवनले आफ्नो निम्ति जिउँदैन, ऊ मरेको हुन्छ। त्यस कारणले गर्दाखेरि बाइबलले हामीलाई बताउँछ नि, क्रिस्चियन जीवन चाहिँ के हो भन्दाखेरि एउटा गहुँको दाना माटोमा परेर मरेन भने त्यो एक्लो रहन्छ। मर्यो भने मात्रै त्यसले बोट उमार्छ र त्यहाँ फल लाग्छ। सुन्नुहोस्, गहुँको दाना बाटोमा परेर मर्नुपर्छ। तपाईँहरूमा गहुँको दानाहरू, गहुँको दानाहरू माझ तपाईँ र मेरो स्वभावहरू, शरीरका कुराहरू, प्राणको क्षेत्र जबसम्म के हुँदैन, मर्दैन, तबसम्म आत्मा चाहिँ, आत्माको जीवन चाहिँ बाहिर निस्किन सक्दैन। तबसम्म निस्किन सक्दैन। तपाईँले गहुँलाई, सिमीलाई हेर्नुहोस्, जब सिमीलाई रोप्नुहुन्छ एउटा मात्रै सिमी हुन्छ। त्यो सिमी के हुन्छ, जब माटोको चापमा पर्छ अनि भित्र माटोको तापमा परेपछि त्यो सिमीको बाहिरको कडा खोल के हुन्छ, कुहिन्छ, फुट्छ। फुटिसकेपछि के हुन्छ, त कुहिएर जान्छ, बाहिरको कडा खोल कुहिएर जान्छ, तर भित्र चाहिँ के हुन्छ, नयाँ बिरुवा उम्रिन्छ। जब त्यो सिमीलाई थाङ्ग्रा दिन्छ अनि त्यो सिमीले चाहिँ तपाईँलाई के दिन्छ, फल दिन्छ, सब्जी दिन्छ। छिमेकीलाई पनि कसैले पुग्छ, होइन? आफन्तकोमा पनि सिमी नै बोकेर जानुहुन्छ, बर्थडेमा पनि, बर्थडेमा त होइन, के दिन्छ, एउटा सिमीले चाहिँ के दिन्छ, धेरै फल दिन्छ। अब सुन्नुहोस्, त्यो कसरी फल दियो त त्यो सिमीले भन्दाखेरि, त्यो सिमीभित्र चाहिँ नि जीवन छ, तर त्यो जीवनभित्र चाहिँ कडा खोलले के गरेको छ, ढाकेको छ। त्यो चाहिँ माटोमा परेर फुट्नुपर्छ, मर्नुपर्छ, अनि मात्रै त्यसले फलाउन सक्छ। अनि बाइबलले नि आज हामीलाई गहुँको दानासँग तुलना गरेको छ। आज तपाईँ र म स्वर्गको राज्यमा, परमेश्वरको राज्यमा फल फलाउने उहाँको मण्डलीहरू, के तपाईँ र मेरो प्राण मर्दैछ, प्राणको स्वभाव मर्दैछ? अनि मरेको छैन भने चाहिँ नि क्रुस बोक्नुपर्छ। अब फोन गर्नुहोस्, बाइबलमा सिकेको छौँ, आमा मेरो लागि क्रुस बनाइदिइराख्नुहोस् भनेर घरमा। तपाईँ र मैले क्रुस बोक्नु सिक्नुपर्छ र परमेश्वरले हामीलाई के गर्नुहुन्छ, त्यहाँनिर छुटकारा दिनुहुन्छ। जब प्रभु येशू ख्रीष्ट क्रुसमा चढ्नुभयो, सुन्नुहोस् के भयो भन्दाखेरि चाहिँ येशू ख्रीष्टले जब क्रुसमा जब उहाँ चढ्नुभयो नि, क्रुसमा चढ्दाखेरि चाहिँ कलसी 2:14 र 15 पदले म चाहिँ एउटा शक्तिशाली घटना भएको छ त्यहाँनिर। सुन्नुहोस् त, ल पढ्नुहोस् त, कलसी 2:14 र 15 पदलाई। ल पढ्नुहोस्, कलसी 2:14 र 15 पद। पहिले लेख्नुहोस् अनि पढ्नुहोस्। र
हाम्रो विरोधमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीहरूलाई क्रुसमा किल्ला ठोकी रद्द गरिदिनुभयो। उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनलाई खुला तमासा बनाइदिनुभयो। परमेश्वरको वचनले हामीलाई बताउँदैछ है। यहाँनिर उहाँको वचनले भन्दैछ हाम्रो विरुद्धमा रहेको तमसुक र त्यसका सबै कानुनी दाबीलाई क्रुसमा किल्ला ठोकिकन रद्द गरिदिनु भयो। सुन्नुहोस्, प्रभु येशू ख्रीष्ट जब कल्भरी क्रुसमा टाँगिनु भयो, क्रुसमा टाँगिँदाखेरि चाहिँ प्रभु येशूले किल्ला ठोक्दै गर्दाखेरि आफ्नो शरीरमा पाप भोग्दै गर्दाखेरि चाहिँ तपाईँलाई थाहा छ हाम्रो विरुद्धमा भएको तमसुक। सुन्नुहोस्, तमसुक लेख्ने चलन छ यतातिर? तमसुक लेख्दैन? लेख्दैन? थाहा नभएको त्यही त कतिलाई टाउको हल्लाउनु लेख्दैन। तपाईँले जग्गा पास गर्नुभएको छैन तर बैना मार्नु भयो भने तमसुक लेख्छ नि होइन? के लेख्छ तमसुक? अब त्यो कुरा छोडिदिउँ। तपाईँले साउबाट ऋण लिनुभयो 2 लाख रुपियाँ, के लेखेको थियो तमसुकमा? हजुर, फल्ना फल्नाको नाति, फल्ना फल्नाको छोरा, फल्ना फल्नाको नाति होइन, यतिको मितिमा 2 लाख रुपियाँ ऋण, महिनाको यति बुझाउने गरी होइन, यति वर्षको भाका भनेर फल्ना फल्नाबाट ऋण लिएको भनेर तमसुक लेखेको हुन्छ। हो किन भन्नु त? अनि त्यो तमसुक चाहिँ के हुन्छ? त्यहाँनिर ल्याक्चे लगाएको हुन्छ। पहिले त थिएन, कोइला होइन, कोइला माडेर अथवा कराईको पछाडिको पिठ निकालेर ल्याप्चे लाउँछ। ल्याप्चे त यता पो लाग्यो। अनि तमसुक चाहिँ के हो? अनि त्यो तमसुकले चाहिँ के गर्छ? तमसुक बोल्छ फल्ना फल्नाले यति ऋण लगेको हो, यति समयसम्म नतिरेपछि अब यसको घर जग्गा सबै कब्जा भयो। अनि तमसुक भइसकेपछि नि मान्छेको जीवन के हुन्छ? ऋणीको चाहिँ जहिले तमसुक हुन्छ। त्यो तमसुक कतिखेर च्यातिन्छ? हजुर, ऋण तिरिसकेपछि तमसुक के गरिन्छ? साहु र दुईजनाकै बिचमा त्यो च्यातिन्छ। च्यातेर त्यो जलाइन्छ, फालिन्छ। अब कुनै तमसुक छैन, ऋणी कोही पनि छैन। प्रभु यीशु ख्रीष्टले चाहिँ जब कल्भरी क्रुसमा जब उहाँ झुन्डिँदै गर्दाखेरि नि आदमले जिएको जुन अधिकार छ नि, आदमबाट जुन पाप आएको थियो, आदमबाट जुन चाहिँ श्राप आएको थियो, आदमबाट जुन मृत्यु आएको थियो, आदमबाट जुन चाहिँ पापको शक्तिले राज्य गरेको थियो, ती सबै कुराहरू यहाँ हाम्रो सबै कुराहरू हाम्रो जीवनमा भएका तमसुक, हामी चाहिँ मान्छेको सन्तान हौ। हाम्रो चाहिँ के भएको छ? हामीसँग चाहिँ के छ? हामी चाहिँ पापमै जन्मिएका थियौँ, शैतानकै दासत्वमा जन्मिएका थियौँ। जो मानिस पापमा जिउँछ त्यो मान्छेमाथि शैतानको हक लाग्छ, अहिले पनि लाग्छ। जसले प्रभु यीशुलाई चिन्नु भएको छैन तिनीहरू त झन् शैतानको अधीनमा छ, बाइबलले हामीलाई बताउँछ। अब सुन्नुहोस्, जब येशू ख्रीष्ट क्रुसमा टाँगिँदाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको शरीरमा होइन उहाँले के गर्नुभयो? किल्ला ठोकिकन शैतानको हाम्रो विरुद्धमा भएका तमसुक। तपाईँ त शैतानको सम्पत्ति हुनुहुन्थ्यो। सुन्नुहोस्, शैतानको सम्पत्ति, शैतानको धन तपाईँ र म सम्पत्ति हो। परमेश्वरले भन्नुभयो जब प्रभु यीशु ख्रीष्टको रगत बग्यो, जब यीशु ख्रीष्टको किल्ला ठोकियो, जब यीशु ख्रीष्टले मृत्युमा जानुभयो नि, त्यतिखेर चाहिँ तपाईँलाई बताउन चाहन्छु, तपाईँ र मेरो पापको ऋण थियो नि, तमसुक थियो नि शैतानको हातमा। लिगल एउटा के थियो? प्रपर्टीको पेपर थियो। तिमीहरू चाहिँ मेरो सम्पत्ति हो भने शैतानले के गर्थ्यो? परमेश्वरलाई देखाउँथ्यो, यी प्रभु यो त मेरो प्रपर्टी हो, मेरो हातको यिनीहरू के हो? खाजाहरू, चाउमिन हो, नास्ता हो होइन। शैतानलाई पनि भेज मन पर्दैन अरे, नन भेज मात्रै खान्छ। त्यही भएर त मान्छे शरीरलाई त्यसले खोज्छ होइन।
यस कारणले गर्दाखेरि परमेश्वरको वचनले तपाईँ र मलाई यो कुरा बताउनुहुन्छ कि हाम्रो विरुद्धमा भएको तमसुक चाहिँ प्रभु येशू ख्रीष्टले क्रुसमा किल्ला ठोकिकन च्यातिदिनु भयो। हालेलुया, हालेलुया, हालेलुया। कस्तो अचम्मको कुरा है। तपाईँ र मेरो जीवन पनि हामी त शैतानको सम्पत्ति थियौँ, शैतानको अधिकार मुनि थियौँ। शैतानसँग के थियो? लिगल के थियो? अधिकार थियो, कानुनी वैधानिक अधिकार थियो। किनभने पापमा चाहिँ शैतानले अधिकार गर्छ, तर प्रभुले त्यो पेपरलाई च्यातिदिनु भयो। प्रभुले शैतानको हातबाट त्यो खोज्नुभयो र उहाँले आफ्नो शरीरमा खारेज गर्नुभयो अनि उहाँले के गर्नुभयो? हामीलाई पापको शक्तिबाट स्वतन्त्र गर्नुभएको छ। प्रभु येशू ख्रीष्ट सारा संसारको मानिसको निम्ति उहाँले मर्नुभएको हो। सारा मानिस जातिको पाप बोकेर प्रभु येशू ख्रीष्ट कल्भरी क्रुसमा झुन्डिनु भएको हो। तर जसले प्रभु येशूलाई मेरो मुक्तिदाता भनेर पर्सनल तरिकाले ग्रहण गर्छ ती व्यक्तिहरूको लागि मात्र मुक्ति चाहिँ सित्तैमा छ। सुन्नुहोस्, आजको दिनमा एउटा सत्यता भनिदिन्छु। आज जतिजना विश्वास नगर्ने मानिसहरू छन् यस पृथ्वीमा, ती मानिसहरूको लागि पनि पापको छुटकारा भइसकेको छ। मूल्य चाहिँ तिरिसकेको हो, तर उनीहरूलाई थाहा नभएको, विश्वास नगरेको हो। उनीहरूको निम्ति मुक्तिको मूल्य चुकाइसकेको छ, पापको मूल्य चुकाइसकेको छ। त्यस कारणले गर्दा परमेश्वरको वचनले भन्छ नि, सुसमाचार प्रचार गर, प्रचार गर, परमेश्वरको राज्यको प्रचार गर। प्रभुको राज्यको प्रचार गर्ने जिम्मा परमेश्वरले हामीलाई दिनुभएको छ। यदि तपाईँलाई कसैले आएर सुसमाचार सुनाए जसको कारणले गर्दा तपाईँ आज यो ठाउँमा हुनुहुन्छ, आज तपाईँले होइन धेरै मानिसहरूलाई प्रभुको राज्यमा ल्याउनुपर्छ ताकि यिनीहरू परमेश्वरको राज्यमा आउन्। अनि आजको दिनमा तपाईँलाई म बताउन चाहन्छु, सुसमाचारद्वारा आज हामीले परमेश्वरको राज्य बढाउनुपर्छ। बाइबलले बताउँछ येशू ख्रीष्ट कल्भरी क्रुसमा टाँगिँदाखेरि चाहिँ हाम्रो विरुद्धमा भएको तमसुक चाहिँ प्रभुले च्यात्नुभयो प्रभुले। हामी चाहिँ अब कुनै लिगल कुरा छैन। शैतानले हामीमाथि अनुमति, त्यसको हक जमाउनु सक्दैन जबसम्म बाइबलले बताउँछ दियाबलसलाई मौका नदेऊ भन्छ। एफिसीको पत्र 4 अध्यायको होइन 27 पदले भन्छ शैतानलाई मौका नदेऊ। जबसम्म तपाईँ र मैले मौका दिँदैनौँ तबसम्म तपाईँ र म भित्र छिर्न सक्दैन, तपाईँ र मेरो जीवनमा त्यसले काम गर्नु सक्दैन। त्यस कारणले गर्दाखेरि चाहिँ आजको दिनमा दियाबलसलाई मौका नदेऊ। एक ठाउँमा यसरी लेखिएको छ, दोस्रो कोरिन्थी 2 अध्यायमा लेखिएको छ 11 पदमा, शैतानका युक्तिहरूको विषयमा हामी अनजान छैनौँ भन्छ पावलले। शैतानका युक्तिहरूको विषयमा अनजान छैनौँ। पावललाई राम्रोसँगले थाहा थियो पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, शैतानले कसरी काम गर्छ भन्ने पवित्र आत्मालाई थाहा थियो। अनि उसले भन्छ शैतानका युक्तिहरूको विषयमा हामी अनजान छैनौँ। शैतानले कसरी काम गर्छ भन्ने कुरा पावललाई राम्रो कुरा थाहा थियो। पवित्र आत्माले प्रकाश दिनुभएको थियो होइन। अनि पावलले भन्छ त्यसका युक्ति भनेको के हो? योजना, त्यसका रणनीति, त्यसका योजनाहरूको विषयमा हामी अनजान छैनौँ। अनि पावलले हामीलाई यो कुराहरू बताउँछ। त्यस कारणले गर्दा आज तपाईँ र मैले पनि जान्नुपर्छ पवित्र आत्माले कसरी काम गर्नुहुन्छ, प्रभु येशूले कसरी राज्य बढाउँदै हुनुहुन्छ र कसरी शैतानले काम गर्छ भन्ने कुरा तपाईँहरू पनि बुझ्नुपर्छ। सबैभन्दा छिटो कुरा चाहिँ शैतानले हाम्रो जीवनमा क्षमा नदिने पापमा चाहिँ सबैभन्दा डरलाग्दो तरिकाले शैतानले हामीलाई लडाउँछ। सुन्नुहोस्, क्षमा नदिने पाप चाहिँ सबैभन्दा डरलाग्दो पाप हो हाम्रो जीवनमा। प्रभु येशूले हामीलाई क्रुसमा क्षमा गर्नुभयो नि, तर आज हामी यहाँ यो ठाउँमा छौँ। अघि मैले तपाईँलाई बताएँ मुक्ति चाहिँ हाम्रो असल काममाथि राखिएको होइन। मुक्ति चाहिँ येशू ख्रीष्टको क्रुसमाथि, येशू ख्रीष्टको दुःख र मृत्युमाथि, कष्ट भोगाइमाथि चाहिँ अनन्त जीवन राखिएको छ। हामीले मुक्ति चाहिँ सिधैमा पाएको हो। अनि आजको दिनमा तपाईँलाई म भन्न चाहन्छु हामी पनि ऋणी थियौँ, प्रभुले त्यो हाम्रो ऋण तिरिदिनु भयो। हामी पापको ऋणी थियौँ, पापले हामीलाई नरक लगिरहेको थियो, मृत्युमा लगिरहेको थियो। तर प्रभु येशूले हाम्रो निम्ति पापको मूल्य चुकाइदिनु भयो। अनि आजको दिनमा नि क्षमा चाहिँ शक्तिशाली कुरा छ। प्रभुले भन्नुहुन्छ जसरी मैले तिमीहरूलाई क्षमा गरेको छु, पिताले भन्नुहुन्छ जसरी मैले मेरो पुत्र तिमीहरूको निम्ति मर्न दिए र तिमीहरूलाई मैले क्षमा गरेको छु, त्यसरी नै तिमीले एकअर्कालाई क्षमा गर्ने गर, क्षमा गर्ने गर। आजको दिनमा नि धेरैजना मानिसहरूको हृदय ब्लक भएको कारण
हृदयमा शान्ति नहुनुको कारण, हृदय कसिनुको कारण, हृदय नखोलिनुको कारण चाहिँ नि क्षमाको पाप हो, अक्षमाको पाप हो। मानिसहरूले क्षमा दिन मानिसहरूले सिकेका छैनन्। सुन्नुहोस्, जब तपाईँ र म क्षमा दिँदैनौ नि, जब तपाईँ र मैले क्षमा मानिसहरूलाई दिँदैनौँ भने आज तपाईँ र मैले पनि परमेश्वरबाट हामीले क्षमा पाउँदैनौँ। शैतानले कसरी काम गर्दैछ मण्डलीमा? तपाईँ कहाँ युद्ध पर्न खोजिराख्नु भएको छ शैतानलाई? शैतानले तपाईँहरूको बिचमै मनमुटावहरू ल्याउँछ, यस्तो परिस्थितिहरू क्रिएट गर्छ कि हामी क्षमा दिन सक्दैनौँ। सुन्नुहोस्, क्षमा चाहिँ हामीले आज दिनुपर्छ। क्षमा दिनु चाहिँ नि सबैभन्दा ठुलो कुरा हो। सुन्नुहोस्, केही समय अगाडि होइन मैले सेवा गर्दै गरेको चर्च पनि केही व्यक्तिले फुटाएर लग्यो। सुन्नुहोस्, मेरो यथार्थ कुरा तपाईँलाई बताउँदैछु, तितो हुन्छ त्यतिखेर। मैले सेवा गर्दै गरेको चर्च कसैले फुटाएर लग्यो, मेरो विरुद्धमा षड्यन्त्र रच्यो होइन, मलाई नराम्रो कुराहरू भन्यो, नराम्रो कुराको अभियोगहरू लगायो। आराधना सेवाकारीमै सबै मानिसहरूको बिचमा मलाई नङ्ग्याउने काम गर्यो। मैले एउटै मात्रै कुरा भने, यदि म ठिक छुइनँ भने, यदि मैले रुपियाँ पैसामाथि तलमाथि गरेको छु र मेरो चरित्र चाहिँ ठिक छैन भने, अर्को कुरा चाहिँ म यदि होइन मेरो चरित्र ठिक छैन भने प्रमाणित गर, म चाहिँ भन्नु पर्दैन, नैतिकताको खातिरै म के गर्छु, रिजाइन गर्छु। सुन्नुहोस्, मलाई विभिन्न अभियोगहरू लगाए, मेरो विरुद्धमा षड्यन्त्रहरू रचे, मलाई विभिन्न प्रकारको कुराहरूले फसाए होइन, तर मण्डली फुटेर गयो। मैले कहिले पनि आफूलाई बचाउने कोसिस गरिनँ, मैले कहिले पनि आफूलाई सही हुने प्रमाणित गरिनँ। किन भन्दाखेरि परमेश्वरको वचनले हामीलाई के भन्छ भने नि, जब तपाईँ र म, प्रभु येशूले पनि क्रुसमा जानुभन्दा अगाडि धेरै मानिसहरूले प्रभु येशूलाई प्रश्न सोधे होइन, के तिमी राजा हो? प्रभुले उत्तर दिनु भयो। मानिसहरूले भने के त अगमबानी गर्छस् होइन, लौ भन अगमबानी गर, अब कसले तँलाई गालामा हिर्काउँछ भन्दै येशूको आँखा छोपिदिए। तर प्रभुले के गर्नु भएन, बोल्नु भएन। प्रभुले आफूलाई सत्य प्रमाणित गर्नु भएन, किनभने प्रभु क्रुसमा जानै पर्थ्यो। अनि मेरो जीवनमा पनि एउटा तितो अनुभव छ। अनि जब म ती मानिसहरूलाई देख्थेँ, मलाई भित्र के गर्थ्यो, चित्त बुझ्दैन थियो होइन। भन्नु त कसैलाई भनिनँ मैले, मेरो मुखमा हाँसो थियो, तर पनि म भित्र उनीहरूलाई देख्दाखेरि अनकम्फर्टेबल लाग्थ्यो कि मलाई। उनीहरूलाई बाटोमा हिँड्दा भेट हुन्थ्यो, मलाई उनीसँग बोल्न मन पर्दैन थियो। साँचो कुरा हो। धेरै वर्ष भएको छैन, कति वर्ष भयो, 3 वर्ष जति भयो चर्च फुटेको। मलाई रातभरि निन्द्रा पनि लाग्दैन थियो, सोचेर बेसी सोचेर क्या निन्द्रा पनि लाग्दैन थियो। एउटा मेरो जीवन तितो भएको थियो। तर जब मैले प्रभु भने, प्रभु म तिनीहरूलाई क्षमा गर्छु, प्रभु म तिनीहरूलाई क्षमा गर्छु, जसले मलाई अभियोग लगाए, जसले मलाई मेरो विरुद्धमा होइन षड्यन्त्रहरू रचे, प्रभु म तिनीहरूलाई क्षमा गर्छु। सुन्नुहोस्, एकदमै गाह्रो कुरा हो। प्रभु क्षमा गर्छु भनेर पनि तिनीहरूलाई देख्दा रिस उठ्थ्यो। घाउ चोट निकै ठुलो रहेछ कि क्या है, जति ठुलो चोट निको हुनु त्यति समय लाग्छ नि त है। ठुलो घाउ 3 महिना, सानो घाउ 2 दिन, चोट निकै ठुलो थियो, रिस उठ्यो। तर मैले प्रभुलाई भन्दा प्रभु क्षमा गर्नुहोस्, म तिनीहरूलाई क्षमा गर्छु, प्रभु क्षमा गर्छु। अहिले म तिनीहरूलाई देख्दाखेरि केही जस्तो पनि लाग्छ, भाइ जस्तो लाग्छ, मेरो बहिनी जस्तो लाग्छ, प्रभुमा होइन छोराछोरी जस्तो लाग्छ। तर खुसीको कुरा सुन्नुहुन्छ, 2 परिवार चाहिँ अस्ति भर्खर फर्केर आयो। प्रभु अरे पास्टर बाबु, हामीले त ठुलो गल्ती गरेछौँ होइन, क्षमा गर्नुहोस् पास्टर बाबु, तपाईँलाई हामीले यस्तो कुरा भन्यौँ। प्रभुले पवित्र आत्माले चाहिँ नि, जो मान्छेले ठिक काम गर्छ नि, जो मान्छेले बेठिक काम गर्छ नि,
एक न एक दिन पवित्र आत्माले त्यो मान्छेलाई के गर्नु फर्काउनुहुन्छ, तैँले ठिक गरिनुहोस्। दुई परिवार फर्केर आए। जुन ठाउँमा उनीहरूले चर्च बनाएको थियो, जुन घरको छतमाथि चर्च बनाएको थियो, त्यही घरको मान्छेले चाहिँ छिट्टो चर्च म अर्को चर्च मेरै आफ्नो चर्च जान्छु भनेर होइन भनेको मैले आउनुहोस् पनि कहिल्यै भनिनँ। तर नि परमेश्वरले के भन्नुहुन्छ, प्रभु चाहिँ नि सत्यको पक्षमा जहिले परमेश्वर खडा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि नि म तपाईँलाई बताउनु क्षमा दिने काम चाहिँ हाम्रो हो। हामीलाई प्रभुले निको पार्नुहुन्छ हाम्रो हृदयको घाउ। आज कतिजना मान्छेले क्षमा दिन सकेको छैन। तपाईँलाई भन्न चाहन्छु, बाहिरको मानिसले दिएको चोट चाहिँ नि धेरै छिटो निको हुन्छ, तर भित्रको मान्छे, परिवारभित्रको मान्छे, ट्रस्ट गरेको मान्छे, मण्डलीभित्र विश्वास गरेको मान्छेले दिएको चोट चाहिँ नि निको हुन धेरै गाह्रो लाग्छ, धेरै टाइम लाग्छ। सुन्नुहोस्, श्रीमान श्रीमतीमा होइन भएको चोट त्यो भरिनको निम्ति धेरै समय लाग्छ, धेरै वर्ष लाग्छ होइन। छोराछोरीमा भएको, परिवारभित्र भएको, दाजुभाइभित्र अझै नजिकको, बाइबलले बताउँछ नि नजिकको चोटले चाहिँ नि तपाईँ मलाई के गर्छ, धेरै पीडा दिन्छ। याद गर्नुहोस्, त्यस कारणले नि शैतानले के गर्छ, जहिले पनि तपाईँहरू मेरो बिचमा जब सम्बन्धहरू बिग्रिन्छ नि त्यतिखेर क्षमा दिन सिक्नुपर्छ। सबैभन्दा छिटो क्षमा दिनुपर्छ, नत्र भने चाहिँ नि तपाईँहरू मेरो जीवनमा के आउँछ, तपाईँहरू मेरो हृदय तितो हुन्छ। सुन्नुहोस्, जब हृदय तितो हुन्छ नि, जब हृदय चोट लाग्छ नि, जब तपाईँले क्षमा दिनुहुन्न, तब परमेश्वरको अनुग्रह आउनु तपाईँको जीवनमा बन्द हुन्छ। अनुग्रह मिन्स स्पिरिचुअल लाइफ। परमेश्वरको अनुग्रह हाम्रो जीवनमा के भएको छ, पवित्र आत्माद्वारा येशू ख्रीष्टद्वारा हामीलाई उहाँको अनुग्रह दिनुभएको छ। हामी भित्र लाइट ज्योति भएको कारणले गर्दा परमेश्वरको अनुग्रह परमेश्वरले दिनुभएको छ। हामीलाई परमेश्वरले के दिनुभएको छ, उहाँको सन्तान हुने अधिकार दिनुभएको छ। तर जब हाम्रो हृदय बन्द गर्छौँ र मानिसहरूले दिएको चोटप्रति तब जबले मैले क्षमा दिँदैनौँ, मानिसहरूको पाप हामी सम्झिरहन्छौँ भने तपाईँ र मैले हाम्रो हृदय बन्द हुन्छ। सुन्नुहोस्, हाम्रो हृदय कठोर हुन्छ। जब हाम्रो हृदय कठोर हुँदै जान्छ नि हामी शैतानको पासोमा परिसक्यो। सुन्नुहोस्, शैतानले चाहिँ पासो हान्छ हामीलाई। पासो भन्ने कुरा चाहिँ तपाईँले नदेखिकन तपाईँले के गर्छ, पासो चाहिँ नदेखिकन थाप्छ। पासोको निम्ति चाहिँ चारो पनि हुन्छ, हो कि होइन भन्नुहोस् त? हो, पासो थाप्नु भएको छ नि तपाईँले? हजुर, तपाईँले कुखुरा त छ नि यता होइन, कुखुराले माउले बाहिर निकाल्यो आइदा भन्दा पनि आउनु मानेन भने के गर्नुहुन्छ तपाईँ? डोको यस्तो आधी निकालेर चारो मकै हालेर होइन यसो दुखेर आइज भन्छु होइन, खुर्र कुदेर आउँछ, चल्लाउनु कुदेर झ्याप्पै, हो कि होइन? सुन्नुहोस्, पासो चाहिँ यस्तो तरिकाले बनाएको हुन्छ, जब पासोमा तपाईँहरू खुट्टा पर्छ नि हामी निकाल्न सक्दैनौँ। सुन्नुहोस्, कत्रो ठुलो हाई गर्नुभयो बलि, मचेर पनि भित्र पसेर बाहिर निस्क्यो। यत्रो कुरा भन्दा हाँसो क्या, तिमीले यो भन्दा हाँसो कि बेला बेलामा मान्छे धुमा गएपछि खुस्किन्छ क्या टाउको, त्यही भएर मान्छेले बेला बेलामा झकझक्याएको मात्रै। के भन्दै त्यही को बिर्सियो त मान्छे। पासो सुन्नुहोस्, पहिले हामीले बाँसघारीमा नि ठुलो ठुलो बाँसघारीमा पासो खान्थ्यौँ क्या। पासो चाहिँ नि त्यो भलिबलको नेट तपाईँले लाउनुहुन्छ नि दुईतिर है, बाँस गाडेर नेट लाउनुहुन्छ। जब तपाईँले बाँसघारीको बिचमा चाहिँ नि, जब तपाईँले बाँसघारीको बिच भनेको चाहिँ बाँसझ्याङ यहाँ छ, बाँसझ्याङ यहाँ छ, बिचमा चाहिँ खाली ठाउँ हुन्छ नि चराहरू उड्ने, त्यो ग्यापमा चाहिँ जब तपाईँले भलिबलको जस्तो नेट हुन्छ क्या एउटा, तर भलिबलको चाहिँ अलिक ठुल्ठुलो हुन्छ होइन नेट, त्यसको दुलो ठुल्ठुलो हुन्छ, तर त्यो एउटा जाली पाउँछ क्या। त्यो जाली चाहिँ सानो सानो दुलो भएको जाली पाउँछ, त्यो थाप्थ्यौँ।
दाइहरूले हामीलाई थाप्न लाउनुहुन्थ्यो कि। त्यसपछि जब बेलुका 4-5 बजेपछि चाहिँ बाँस बस्नुको निम्ति चराहरू आउँछ बाँसघारीमा, जब आउँछ नि, जब सुई आउँदाखेरि जब त्यो नेटमा पर्नु बित्तिकै उसको टाउको पर्नु बित्तिकै खुट्टा पनि पर्छ अटोमेटिक। जब उसले भ्याट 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 गरेर निस्किनु खोज्छ नि, तब के हुन्छ, जब ऊ अझै बटारिँदै जान्छ। पासो चाहिँ त्यस्तो कुरा हो जो एकचोटि परेपछि पन्छीले आफै निकाल्न सक्दैन। जति कोसिस गर्छ नि त्यति लपेटिएर जान्छ पासो भनेको चाहिँ। सुन्नुहोस्, शैतानको ट्र्याप, शैतानको पासो चाहिँ नि हाम्रो जीवनमा त्यस्तो हो। जब एकचोटि त्यसको पासोमा जब हाम्रो खुट्टा पर्छ नि, हामीले सबैभन्दा छिटो उपचार गर्नुपर्छ, नभए त्यसको पासोले हामीलाई के गर्छ, लडाउँछ। याद गर्नुहोस्, जो मानिसले परमेश्वरबाट अनुग्रह प्राप्त गर्नु बन्द गर्छ नि, त्यो मान्छेको हृदय कठोर हुन्छ। अब सुन्नुहोस्, म तपाईँलाई वास्तविक कुरा भन्छु, यदि हृदय अझै पनि कठोर छ भने नि अनुग्रह हाम्रो जीवनमा आउन सकिन्छ। अनुग्रहले भरिएको मान्छे चाहिँ नि कोमल हार्टको हुन्छ, कोमल हार्ट, सफ्ट हृदय हुन्छ। कतिजना मान्छे हुनुहुन्छ यहाँनिर होइन, कोमल हार्ट होइन तर कडा बोल्ने मान्छे। त्यही भएर बाइबलले बताउँछ नि, ए कडा गर्दन भएकाहरू, कता गएको कता गएको, यता जानुपर्ने गएको छ। बाइबलले बताउँछ ए कडा गर्दन भएकाहरू। हाम्रो घाँटी मोडिँदैन परमेश्वरको वचनतिर, परमेश्वरको राज्यतिर मोडिँदैन होइन। पापले चाहिँ हाम्रो हृदयलाई कठोर बनाउँछ। जब तपाईँको हृदय कठोर हुन्छ नि, तब सुन्नु छोड्नुहुन्छ तपाईँले। तपाईँको हियरिङ पावर भन्छ नि, परमेश्वरको त्यो जुन चाहिँ हियरिङ पावर, परमेश्वरको वचन सुन्ने क्षमता चाहिँ तपाईँले गुमाउनुहुन्छ। सुन्नुहोस्, त्यही भएर आज यहाँ कतिजनालाई धेरै गाह्रो भइरहेको छ, कतिजनालाई गाह्रो भइरहेको छ। तपाईँलाई गाह्रो भयो भने भोलि सानो सिरानी ल्याउँदा पनि हुन्छ, सुतेरै सुन्नुहोस्, तर घुर्नु चाहिँ मनाइ छ नि फेरि। हालेलुया, हालेलुया। सिरानी लिएर आउने त भोलि। सुन्नुहोस्, परमेश्वरको वचनले नि तपाईँ र मलाई के कुरा बताउँछ, हाम्रो हृदय जब बन्द हुन्छ नि, हामी शैतानको पासोमा परिसकेका छौँ। याद गर्नुहोस्, शैतानले कसरी काम गर्छ भन्दा नि, त्यसले हाम्रो जीवनमा के गर्छ, जहिले पनि हाम्रो हृदयलाई बन्द गर्ने कोसिस गर्छ। जब हाम्रो हृदय बन्द हुन्छ नि, अक्षमाको कारणले गर्दा। आजको दिनमा तपाईँले क्षमा दिन बाँकी मान्छेहरू छ भने नि क्षमा दिन सुरु गर्नुहोस्। जब तपाईँले क्षमा दिन सुरु गर्नुहुन्छ नि, तपाईँको जीवनमा आत्मिक भोकाहरू पुग्न सुरु गर्छ। यो मान्छेलाई त म क्षमा दिनै सक्दिनँ होइन, यो मान्छेलाई त म क्षमा दिन, दिदी बहिनीले चाहिँ छिटो क्षमा दिन्छ अरे, इमोसनल पनि हुन्छ है। आफ्नो श्रीमानले के गल्ती गरेको थियो, क्षमा चाहिँ दिन्छ अरे, तर 20 वर्ष अगाडि रिस उठ्यो भने 20 वर्ष अगाडि यो श्रीमानले यस्तो गरेको थियो भनेर के गर्छ अरे, गनगन गर्छ अरे होइन। दाजुभाइ चाहिँ छिटो हुन्छ क्षमा दिनुको लागि। दाजुभाइले चाहिँ क्षमा दियो, यस ओके ल साथी, हिजो नराम्रो भयो, मेरो पनि त्यस्तै तिम्रो पनि त्यस्तै होइन, ल आजदेखि हामी साथी भनेपछि सक्यो। दाजुभाइको चाहिँ, दिदी बहिनीको चाहिँ भित्र रहिरहन्छ गुनासो, क्या गुनासो रहन्छ। गुनासो बोक्नु हुँदैन हामी कसैले पनि। गु भनेको के हो हजुर, गु भनेको गनाउने होइन, नासो भनेको अर्काको, अर्काको किन बोकेर हिँड्नु, अर्काको नासो बनाउने कुरा बोकेर। दिदी बहिनीलाई चाहिँ नि सुत्केरीमा आफ्नो श्रीमानले स्याहारेको चाहिँ मनपर्छ है। जो श्रीमान हुनुभएको छैन याद गर्नुहोस्, र जो बच्चा जन्मनेवाला हुनुहुन्छ तपाईँले पनि याद गर्नुहोस्। जो आमाको बच्चाको आमा हुनुभएको छैन तपाईँले पनि, र बच्चाको आमा भएकोहरूलाई त थाहा छ। सुन्नुहोस्, सुत्केरी बेथामा नि छोरा मान्छेले स्याहार्नु भएन भने जिन्दगी मरुन्जेल पनि बिर्सिँदैन अरे। सानो हुँदाखेरि यसको बाबु यस्तो गरे उस्तो गरे होइन। सुन्नुहोस्, यस्तो कथा त गाउँ घरमा हाम्रो झापामा चाहिँ हुन्छ, अब यता हुन्छ। दिदी बहिनीको चाहिँ नि सुन्नुहोस्, दाजुभाइ
श्रीमतीलाई चाहिँ नि तपाईँहरू मैले जब सुत्केरी हुन्छ नि त्यतिखेर त जब श्रीमानले स्याहार्छ नि याद गर्नुहोस् जिन्दगीमा जति ठुलो गल्ती गर्नु छ अरे कि अब डिभोर्सकै केसमा पनि पुगोस् आए छुट्टी नै केसमा पुगोस् तर राति सम्झिन्छ अरे कि मलाई त सुत्केरीमा यस्तो स्याहारेको थियो माया पलाउँछ अरे धेरै डिभोर्स हुनेहरूको चाहिँ सुत्केरीमा स्याहारेन कि क्या हो भन्छु म तिमीलाई पास्टर बाबु पनि भर्खर बिहा गर्नुभएको रहेछ अर्को पनि जन्मिन्छ होला पास्टर बाबु मेरो त 3टा छ नानी पहिलो नानी त झन् मेरै हातमा मात्रै सुत्थ्यो आमाको हातमा पनि सुत्दैन मेरो एउटा स्टोरी छ एउटा लङ स्टोरी छ कुनै दिन भनौँ न म सेवाकाई गएर कहाँ घुमेर आउँदाखेरि नानी रुइरहेको हुन्थ्यो आमाले होइन सुताउँदाखेरि सुत्दैन जब मेरो हातमा नानी आउँथ्यो नि 3 देखि 5 मिनटभित्रमा जब म नानीलाई यसरी हल्लाउँदै नानी स्वाटै मेरो ठुलो छोरो होइन सेकेन्ड मैले त झन्डैले अन्डा खानु छोडेको नानीको दिशा देखेर क्या पढ्नु अब सेवाकाईमा निस्केको मान्छे कस्तो चाहिँ गनाउँछ फेरि अन्डै जस्तो हुन्छ स्याहारेको छु मैले श्रीमतीलाई त्यही भएर पो यहाँ भन्दैछु त मैले पास्टर बाबुले पनि कुन दिन भन्नुहुन्छ उहाँले स्याहारेको पास्टर बाबु अथवा जो पनि यहाँ हुनुहुन्छ सुन्नुहोस् तपाईँको श्रीमतीलाई नि तपाईँहरूमा चाहिँ श्रीमती सुत्केरी भएर उहाँ के हुन्छ नानी च्याचाएर चुचु गरिरहेको हुन्छ हामी चाहिँ होइन बेडमा पल्टेर फेसबुक चलाउने याद गर्नुहोस् त्यसो नगर्नु तपाईँको श्रीमतीलाई सुत्केरीमा सबैभन्दा बढी वास्ता गर्नुहोस् किन भन्दा त्यो सुत्केरी पीडा चाहिँ अघि मैले भने नि जीवनको सबैभन्दा ठुलो पीडा हो के भयो हाँस्दै हुनुहुन्छ त्यस कारणले गर्दाखेरि चाहिँ म तपाईँलाई भन्न चाहन्छु तपाईँले स्याहार गर्नुहोस् जब स्याहार गर्नुहुन्छ नि श्रीमतीले सुप सबै खाइसक्दैन तपाईँकै हो अरूले खाँदैन टाउको खुट्टा तपाईँकै हो मैले त खाएँ तेरो अहिले आज यो दर्को भयो हो कि होइन दिदी बहिनीहरू भन्नुहोस् न श्रीमानले यदि स्याहारेको छैन भने नि यो जन्मिँदा यस्तो बाउले यस्तो त्यस्तो मात्रै भन्छ गुनासो रहन्छ है त्यस कारण तपाईँले हाम्रो परिवारलाई हेल्दी बनाउनुपर्छ हेल्दी परिवार चाहिँ शैतानले टुटाउनु सक्दैन हालेलुया हालेलुया अनि म तपाईँलाई परमेश्वरको वचनद्वारा यो कुराहरू भन्दैछु कि जब येशू ख्रिस्ट कल्वरीको क्रुसमा के हुनुभयो जब झुन्डिँदाखेरि नि हाम्रो पापहरू प्रभुले बोक्नुभयो हामीलाई क्षमा दिनुभयो आज हामीले नि क्षमा दिनुपर्छ हाम्रो हृदयहरू सम्बन्धहरू चाहिँ नि क्षमाले मात्र सुध्रिन्छ जब हृदयबाट क्षमा गर्नुहुन्छ नि तब सम्बन्धहरू ठिक हुन्छ अनि शैतानले के गर्छ पासो हान्छ सुन्नुहोस् पासो चाहिँ यस्तो हुन्छ जति पासोमा पर्छ नि जति निस्किने कोसिस गर्छ त्यति बटारिँदै जान्छ के गर्छ दादा कमीलाई मह चाहिँ नि त्यहाँ तुरुक्कै पोखेको छ भने के आउँछ हजुर कमीलाई आउँछ कमीलाई चट्टाएर चाकेर जान्छ अरे क्या ओइ केटा आऊ मह कानु पाठी होइन ल वरिपरि मैले उताबाट खान्छु तिमीहरू उताबाट खाऊ भनेर सबै खान्छ अरे अब निस्किनु सक्दैन हात खुट्टा ती गाडेर मैले राख्छु पासो चाहिँ त्यस्तो हुन्छ आज सुन्नुहोस् कतिजना तपाईँहरूमा आज पासोमा परेको छ भने याद गर्नुहोस् कमिलाको जस्तो के हुन्छ म यताबाट खान्छु तिमीहरू उताबाट खाऊ आऊ साथी हो भन्दै होइन मुन्टो गाडेर खायो हात खुट्टा सबै ती काक्रा कुकुरो मरिरहेको हुन्छ सुन्नुहोस् झिँगालाई पासो थाप्नु भएछ दुधमा हालेर आऊ उहीँ उडेर ल हाम्रो निम्ति के छ त्यहाँ के छ मिठो दुधको के छ पोखरी रहेछ लो जाउँ साथी हो
सबै उडेर आएर भन गर्दै आएर सबै खाएर ती गाडी जानु। सुन्नुहोस्, पाप चाहिँ नि मजा आउँछ, याद गर्नुहोस्, तर याद गर्नुहोस् पापले चाहिँ नि प्राण लान्छ, हाम्रो प्राण लान्छ त्यसले। त्यस कारणले गर्दाखेरि चाहिँ नि हामीले बुझ्नुपर्छ शैतानको रणनीति चाहिँ के हो भन्दाखेरि चाहिँ डरलाग्दो छ। आजको दिन क्षमा चाहिँ आज हाम्रो हृदयमा सबैभन्दा बढी हामीले क्षमा दिनुपर्छ। विश्वासीहरू क्षमाशील बन्नुपर्छ। प्रभु येशूले एक ठाउँमा यसरी भन्नुभयो होइन। तपाईँलाई चाहिँ के लाग्छ भने शैतानको रणनीतिहरू तपाईँलाई बताउँदैछु कसरी दुष्टले काम गर्छ। प्रभु येशूले एक ठाउँमा यसरी भन्नुभयो, कुन चाहिँ एउटा राजाको होइन, राजाको एकजना नोकर चाहिँ कति 1000वटा चाँदीको सुनको सिक्काको के थियो? हजुर के थियो? सुनको सिक्काको के थियो? ऋणी थियो भन्नुहोस् न, ऋणी भन्नुहोस्। 1000 सुनको सिक्का भनेको गर्नु सक्नुहुन्छ तपाईँ? कति हो अहिलेको हिसाबमा? निकै धेरै हो। अनि मालिकले भन्यो यो 1000 सिक्का सुनको ऋणी हुनेलाई यहाँ ल्याऊ। अनि उसले भन्यो मेरो पैसा तिरो। उसले भन्यो हजुर म तपाईँको एक चुक्ता गरिदिनेछु, तर अहिले मलाई छोडिदिनुहोस्। जब उसले के गर्यो, बिन्ती भाउ उसले के गर्यो, टक्राउँदाखेरि उसले के गर्यो, मालिकले छोडिदियो, राजा मिनाहा गरिदियो। अहिले तिर्नु पर्दैन, 1000 सिक्काको सुनको दाम तिर्नु पर्दैन, जा भनेर राजाले के गर्दै छुटकारा दियो। तर जब राजाको महलबाट सिंहासनबाट निस्केर हिँड्दै थियो, हिँड्दाखेरि के भयो, उसकै सङ्गी नोकरलाई उसले के गर्यो, देख्यो। सङ्गी नोकरलाई देखेपछि के गर्यो, उसले यहाँ पक्रेर छातीमा होइन, छातीमा पक्रेर के भन्छ, मेरो 100 चाँदीको सिक्का ल्याऊ, मेरो 100 चाँदीको सिक्का ल्याऊ। उसले भन्यो होइन हजुर मलाई माफ गर्नुहोस् मेरो मित्र, म सबै कुरा तिरिदिनेछु तपाईँको लागि। होइन मलाई अहिले चाहियो। उसले के गर्यो, पक्रेर लगेर पुलिसमा जिम्मा दियो। अनि पुलिसले उसलाई जेलखानामा हाल्यो। तब त्यो कुरा चाहिँ एउटा नोकरले देख्छ। अघि यही मान्छेले राजाको सामुन्ने 1000 सिक्काको माफी पायो, तर यो मान्छेले 100 चाँदीको सिक्का माफी गर्न सकेन। त्यो नोकरले गएर राजालाई भनिदियो। राजा रिसले क्रुद्ध भयो। राजाले भन्यो त्यो अघिको मैले माफी दिएको मान्छेलाई बोलाऊ र त्यसको छोराछोरी त्यसको श्रीमतीलाई पनि ल्याऊ, सबैलाई जेलखानामा हाल, बेच, तिनीहरूलाई दास बनाऊ, बेचिदेऊ, अनि के गर मेरो ऋण दियो। सुन्नुहोस्, तपाईँ र म चाहिँ 1000 चाँदी 1000 सुनको सिक्का माफ पाउने व्यक्तिहरू उहाँले उदार मुक्ति पाएका छौँ। हालेलुया हालेलुया। आज हामीले 100 चाँदीको सिक्काहरूलाई माफ गर्नुपर्छ। तपाईँको मन दुखाउने, चित्त दुखाउने, तपाईँलाई नराम्रो व्यवहार गर्ने, दुर्व्यवहारमा पर्नुभएको छ भने, सम्बन्धमा खटपट भएको छ भने नि तपाईँले 100 चाँदीको सिक्का, तपाईँले सोच्नुपर्छ मैले 1000 सुनको सिक्काको ऋणी थिएँ म, प्रभुले मलाई क्षमा गर्नुभयो, अब मैले त यो सानो चाँदीको सिक्का मैले के गर्छु, म क्षमा गर्छु भने तपाईँले के गर्नुपर्छ, प्रार्थना गर्नुपर्छ। जब तपाईँले 100 चाँदीको सिक्का ले भन्छु नि, भन्नुपर्दा नि के हो भने क्षमा चाहिँ नि ऋण माफी दिनु जस्तो। जब तपाईँले क्षमा दिनुहुन्न नि मान्छेलाई, तपाईँले हिसाब राख्नुहुन्छ, यसले मलाई यस्तो भनेको थियो, 1 यसले मलाई यस्तो गरेको थियो, 2 यसले मलाई यस्तो गरेको थियो, 3 4 तपाईँले हिसाब राख्नुहुन्छ क्या। जब तपाईँले मान्छेलाई क्षमा दिनुहुन्न, त्यो मान्छेप्रति, त्यो मान्छेले तपाईँलाई गरेको दुर्व्यवहारको तपाईँले हिसाब राखेको हुनुहुन्छ। अनि तपाईँले भन्नुहुन्छ यसले मलाई यो गरेको छ, यो चाहिँ यसले चाहिँ के गर्नुपर्छ, यो चाहिँ मेरो को हो, यो चाहिँ मेरो त्यो ऋणी, यसले चाहिँ मबाट के छ, ऋण लगेको जस्तो हो। सुन्नुहोस्, क्षमा दिनु भनेको चाहिँ तपाईँले ऋण माफी गरिदिनु जस्तो हो। तपाईँबाट कसैले 10,000 रुपियाँ लग्यो भने तपाईँले 10,000 क्षमा माफी गर्न सक्नुहुन्छ? सक्नुहुन्न। किन? तपाईँले दिनुभयो, अभर पर्दाखेरि तपाईँले दिनुभएको 10,000, तर उसले समयमा तपाईँलाई बुझाउनु सकेन। कतिलाई त छोडिदिन्छ, कतिले चाहिँ मान्छ होइन। सुन्नुहोस्, क्षमा दिनु भनेको चाहिँ नि ऋण माफ गर्नु जस्तो। आज ऋण माफ गर्नु तपाईँलाई सक्नुहुन्न नि, तपाईँ क्षमा पनि त्यस्तै हो।
यस कारणले गर्दा नि ऋण माफी गर्नु जस्तै हो क्षमा हो। भलै तपाईँबाट उसले ब्याजमा पैसा लगेर तिर्नु सकेन, तपाईँले माफी दिनुभयो भने तपाईँलाई नाना थरी भन्ने, तपाईँको विरुद्धमा बोल्ने, तपाईँलाई मन दुखाउने, तपाईँलाई चोट बनाउने, तपाईँको जीवनमा विभिन्न कुराहरू रचि हिँड्ने व्यक्तिलाई देख्दाखेरि तपाईँलाई के लाग्छ? यो मेरो ऋणी हो, यसले मेरो ऋण खाएको छ जस्तो लाग्छ तपाईँलाई। तर क्षमा दिनुपर्छ हामीले। जब हामीले 100 चाँदीको सिक्का क्षमा दिँदैनौँ भने 1000 सुनको सिक्का परमेश्वरले हामीलाई के गर्नुहुन्छ? तैँले पनि ले भन्नुहुन्छ परमेश्वरले, तैँले पनि ले भन्नुहुन्छ परमेश्वरले। यस कारणले गर्दा याद गर्नुहोस्, आजको दिनमा क्षमा चाहिँ सबैभन्दा ठुलो कुरा हो। आजको दिनमा नि क्षमा यदि तपाईँ र मैले दिन सकेको छैन भने हामी शैतानको पन्जाभित्र परेका छौँ। हामी सुन्नुहोस्, शैतानको पन्जाभित्र पर्नेहरूले परमेश्वरलाई खुसी तुल्याउन सक्दैन, प्रभुको मनपर्दो जीवन जिउन सक्दैन हो। भलै प्रार्थनामा त शैतान दुष्टतालाई निकाल्छु त जा भनेर प्रार्थना गरेको होला र शैतान हाँस्छ, त मेरै पन्जामा छस् होइन, त मेरै पन्जामा छस्। याद गर्नुहोस्, आजको दिनमा नि तपाईँ र मैले यो कुरालाई बुझ्नुपर्छ। 5 पो बज्न आँटिसकेको छ होइन, 5 बज्न आँटिसकेको छ। अब बन्द गर्नुपर्छ क्लासलाई। भोलि एक दिन छ, मैले यो 2टा चाहिँ पढाइसक्छु भनेको थिएँ, अब यो एउटाको आधी मात्रै भयो। अब यो त कुरै नगरौँ, भोलिको बाँकी नै छ है। अब मैले अघि सिरानी ल्याउनु भनेको ठिकै रहेछ। अब रातभरि पढ्नुपर्छ सिरानी लिएर, तपाईँ त्यता ढल्केर म यहाँ सुतेर होइन दिने हो। एकजना पास्टर चाहिँ पुरा उभिएर बोल्दा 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 पुरा गल्नु भएछ क्या। ल विश्वासीहरू, अब चाहिँ म बसेर बोल्नु पर्यो भने नि कि विश्वासीले हुन्छ पास्टर भाउ हामी चाहिँ सुतेर सुन्छौँ त्यस्तै हुन्छ। त्यस कारणले गर्दा आज तपाईँलाई म भोलिको दिनमा अलिक छिटो, हामी भोलिको दिनमा हाम्रो क्लास कति बजीदेखि हुन्छ? मेरो क्लास चाहिँ कति बजीदेखि हुन्छ? 9 बजी। भोलि चाहिँ हामी छिटो भेला हुनेछौँ होइन, टाइमलाई वेस्ट गर्दैनौँ। अनि मैले सक्नुपर्छ जसरी भए पनि भोलिको दिनमा। अनि एउटा लामो विषय तपाईँहरूको बिचमा मैले ल्याएको छु। अनि यो विषय बनाउँदै गर्दाखेरि मैले धेरै प्रार्थना गरेको छु तपाईँहरूको लागि। अनि तपाईँहरूलाई पवित्र आत्माले जे कुरा भन्न चाहनुहुन्छ त्यो चाहिँ तपाईँहरूलाई आओस् भन्ने म चाहन्छु। त्यस कारणले गर्दाखेरि चाहिँ अब आत्मिक युद्धको त खास कुरै निस्केको छैन होइन। तपाईँलाई अब एकैचोटि गुदी दिनु भएन नि त, बोक्राबाट लानु पऱ्यो नि त होइन। त्यस कारणले गर्दा बोक्रा तपाईँहरूलाई मैले बाहिर कुरा भन्दैछु। खास कुरा भन्नुको निम्ति धेरै समय लाग्छ। म भन्न तयारी छु, सुन्न तपाईँ तयारी हुनुपर्छ। हालेलुया। हामी बस्नेलाई त निकै गाह्रो हुन्छ होइन, अलिक वेट भएकोलाई झन् गाह्रो। जब यता दुख्दै जान्छ नि यता फर्किन हुँदैन, उता फर्किन हुँदैन, खुट्टा तन्काउँदा पनि हुँदैन। परमेश्वरलाई धन्यवाद होस्। आउनुहोस् हामी छोटो प्रार्थना गरिसकेको समयमा हामी सबैजनाले आज क्लासलाई हामी बन्द गर्नेछौँ।